नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। हामी ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौं। कार्यक्रममा आज चाहिँ हामी हाम्रो देशमा हरेक वर्षको नयाँ वर्ष सुरु हुनुभन्दा केही समय अगाडि बजारमा पञ्चाङ्गहरू आउँछन्। ती विभिन्न पञ्चाङ्गहरूमा कतिपय पञ्चाङ्ग, प्राय पञ्चाङ्ग नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पञ्चाङ्ग बढी मात्रामा हुन्छ भने केही पञ्चाङ्ग अन्य पञ्चाङ्गकार प्रणेताहरूले बनाएका पञ्चाङ्ग पनि आउँछन् र बेला बेलामा विवाद पनि निस्कन्छ। यो पर्व यता हरे उता हरे, कहिले हरे के हरे भनेर। यिनै विषयमा केन्द्रित रहेर हामी नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव श्री ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेलज्यू गुरुज्यूसँग कुराकानीमा जोडिने प्रयास गर्दैछौँ। यसको आधिकारिकता के हो र यसमा जोडिएका अन्य विषयहरूसँग केन्द्रित रहेर कुराकानीमा जोडिने प्रयासमा छौँ। उहाँसँग हामीले टेलिफोन सम्पर्क गरिसकेका छौँ। उहाँलाई सुरुवातमा स्वागत गर्दै गुरुदेव जय होस्। नमस्कार। नमस्कार तुलसीजी। आराम कुशल छ? राम्रो छ, एकदम ठिक छ। हामीले अघि पनि कुराकानी जोड्यौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका हजुर सदस्य सचिव हुनुहुन्छ र पञ्चाङ्ग निर्णायक समितिले हरेक वर्ष निर्णय दिएर निस्किएको पञ्चाङ्गहरू मध्येमा मसँग अहिले हातमा रहेको सूर्य पञ्चाङ्ग नै छ र त्यहीबाट र अन्य कुराहरू पनि जोड्ने प्रयास गर्छौं कि नेपाल पञ्चाङ्ग निर्णायक समितिले के काम गर्छ सारांशमा। धन्यवाद तुलसीजी। अब सर्वप्रथम त म अब यो नयाँ वर्षको हामी मुखमा छौं। हो, सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, जुन रेडियोको चाहिँ हाम्रो टिम साथीहरू या तुलसीजी लगायत सबैमा म नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुस्वास्थ्य, सबैमा समृद्धि, मनका इच्छाहरू पुरा होस् भन्ने यही शुभकामना राख्दछु। र नेपाल पञ्चाङ्ग निर्णायक समितिको चाहिँ अब मुख्य चाहिँ के हो त भन्दाखेरि अब यसको मुख्य पञ्चाङ्ग नै निर्णय गर्नु हो र यसले पञ्चाङ्ग आफ्नो पञ्चाङ्ग प्रकाशन गर्न पनि सक्छ र पञ्चाङ्ग राष्ट्रमा प्रयोग हुने तिथि, नक्षत्र, मुहुर्तहरू, ग्रहको स्थितिहरू सबै क्याल्कुलेसन गरेर, गणना गरेर अब यसले चाहिँ सबैलाई चाहिँ पञ्चाङ्ग एकरूपता लिएर आउने। विभिन्न गणकहरूले आफ्ना फरक विचार राखेका हुन्छन्, आफ्नो हिसाबले गणना गरेका हुन्छन्। कसैले संक्रान्ति नि तलमाथि पारिदिएको हुन्छ, चाडपर्वहरू तलमाथि परिरहेका हुन्छन्, मुहुर्तहरू पनि मिलेका नमिलेकाहरू त्यस्तै आउँछन् र पञ्चाङ्गकारहरू एक आपसमा मिलेर त्यसलाई रुजु गर्ने काम गराउँछ पञ्चाङ्ग निर्णायक समितिले र मिलेका विषयमा मिलिहाले, नमिलेका विषयहरूमा चाहिँ विभिन्न पञ्चाङ्गकारको बीचको फरक आयो भने वास्तवमा शुद्ध के हो भनेर चाहिँ त्यसलाई फेरि दोहोरो गणना गरेर हाम्रो चाहिँ आकाशको ग्रह स्थितिको आधारमा पञ्चाङ्ग निर्माण गरिने कामहरू हुन्छ शुद्धसँग र त्यो पञ्चाङ्गकै आधारमा चाहिँ अनि हामीले मुहुर्तहरू निर्धारण गर्ने, चाडपर्वहरू निर्णय गर्ने, त्यसको आधारबाट चाहिँ हामीले राखेर गएका हुन्छौँ। भनेको एउटा मूल पाटो भनेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको यही हो र अब अर्को पाटो भनेको यो नेपाल सरकारको एउटै मात्रै चाहिँ अब यो धर्म, संस्कृति, संस्कार, परम्पराको रक्षा गर्नको लागि, तत्सम्बन्धी समस्याहरूको समाधान गर्नको लागि, यस सम्बन्धीको चाहिँ निर्णयहरू गर्नको लागि, अन्तिम निर्णयहरू गर्नको लागि चाहिँ नेपाल सरकारबाट स्थापना गरेको चाहिँ पञ्चाङ्ग निर्णायक समिति हो। यसले नेपाल सरकारलाई चाहिँ आवश्यक पर्ने विभिन्न मुहुर्तहरू, साइतहरू सबै निर्धारण गर्दछ। अब आर्मीहरूलाई, प्रहरीहरूलाई, विभिन्न मन्त्रालयहरूलाई, अब जो गुठी संस्थानहरू भयो, अब जति पनि धार्मिक क्रियाकलापहरू जहाँ जहाँ सञ्चालन भएका हुन्छन्, साहित्यको आधारबाट चल्ने कुराहरू हुन्छ, तिनीहरूलाई सबै साहित्यहरू चाहिँ कर्मअनुसारको चाहिँ मुहुर्तहरू सबै हेरेर निर्णय गरेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले उपलब्ध गराउँछ। र अब यसको अर्को पाटो भनेको चाहिँ
पञ्चाङ्गलाई र हाम्रो धर्म संस्कृति संस्कार परम्पराको रक्षा गर्नको लागि यो चाहिँ ज्योतिषको हातमा जान्छ, समाजमै ज्योतिषको हातमा छ, पण्डितजीहरूको हातमा छ। कर्मकाण्ड राम्रो भएन भने त्यसको त्यो कर्मबाट फल प्राप्त हुँदैन। अब ज्योतिषको पनि समय अनुसार अहिले संसारभरि छरिएर रहेका हुन्छन्। पञ्चाङ्गलाई चाहिँ त्यसलाई चाहिँ बदल्न सक्ने क्षमता ज्योतिषीहरूको आओस्। अब देश विदेशको चाहिँ हामीले चिनाइ बनाउनु पर्यो भने कसरी गर्ने, यस बारेमा चाहिँ ज्योतिष र कर्मकाण्डको चाहिँ हामीले तालिम दिने काम पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले गरिरहेको हुन्छ। र मुख्य कुराहरू चाहिँ अनि पञ्चाङ्गहरूलाई एकरूपता लिएर आउने र अब यसका त अरू अब अहिले त पञ्चाङ्ग निर्णायक समितिको गठन आदेश स्वीकृत भइसकेको छ र यसका अधिकारहरू पनि व्यापक आइरहेका छन्। अब यो गलत रूपले प्रकाशन यसले बन्द गराउन सक्छ, तिनीहरूमाथि कारबाही गर्न सक्छ। अब अहिले नयाँ पाटो चाहिँ ती कुराहरू सुरुवात भइसकेका छन्। तुलसीजी, हस्, धन्यवाद यो कुराका लागि। अर्को कुरा थप्छौँ हामी। जस्तो बजारमा विभिन्न पञ्चाङ्गहरू छन्, तिनका बारेमा हजुरले कुरा राख्नुभयो, आगामी दिनमा त्यो बन्द हुने कुरा पनि राख्नुभयो। स्वीकृत नदिएका वा आधिकारिकता प्रदान नगरेका कुराहरू भयो भने आधिकारिक पञ्चाङ्गहरूमा एकरूपता चाहिँ के कुरामा एकरूपता हुन्छ र के कुरामा अलगपन हुन सक्छ? अब सबैभन्दा एकरूपता भनेको आधिकारिक पञ्चाङ्गहरूमा नेपालको कुनै प्रतीकहरू केही झल्किने खालका होइन, त्यस्ता चिजहरू चाहिँ हामीले अब कभर पेजमा राख्छौँ। पञ्चाङ्गमा चाहिँ त्यसको चाहिँ पञ्चाङ्गकर्ताहरू को हो, त्यसको सम्पर्क के छ, यो चाहिँ हुन्छ। अब त्यस्तै पञ्चाङ्ग निर्णायक समितिको चाहिँ शुभकामना र स्वीकृतिको चाहिँ पत्रहरू हुन्छ, सम्पादकीय लेख्नु त्यसमा पर्ने हुन्छ। त्यसमा चाहिँ पञ्चाङ्गको चाहिँ मूल्य राख्न चाहिँ अनिवार्य हुन्छ। र त्यसपछि चाहिँ हामीले चाहिँ मुख्य कुरा के हुन्छ भन्दाखेरि जस्तो अब पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेका चाहिँ अब विभिन्न सारणीहरू चाहिँ पञ्चाङ्गमा समावेश गरेका हुन्छन्। अब ती कुराहरूमा चाहिँ हाम्रो एकता हुन्छ, एकरूपता हुन्छ। र अब त्यस्तै गरेर चाहिँ चक्रहरूमा एकरूपता हुन्छ सबैको। अब त्यस्तै गरेर चाहिँ अब यो चाहिँ तिथि पञ्चाङ्ग जुन खण्ड छ, तिथि बार नक्षत्र योग करण यिनीहरूको चाहिँ तिथि नक्षत्रहरूको यो घडीपलाहरू पञ्चाङ्गमा चाहिँ चाडपर्वहरू यिनीहरू सबैमा चाहिँ एकरूपताहरू हुन्छ। त्यस्तै चाहिँ ग्रहणको कुराहरू भयो, अनि विवाह व्रतबन्ध आदि गरिएका चाहिँ मुहुर्तहरू भए, साहित्यहरू भए होइन। अब यिनीहरू चाहिँ सबै नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत गरेका पञ्चाङ्गहरूमा चाहिँ एकरूपताहरू हुन्छ। यो भन्दा बाहेक उनीहरूको पञ्चाङ्गकारको जस्तो अब पञ्चाङ्गकारले चाहिँ अब एउटा भविष्य फल लेख्ला, उसले चाहिँ एउटा व्यक्तिको राशिफल लेख्ला, यो कुराहरूलाई चाहिँ पञ्चाङ्गकारलाई चाहिँ स्वतन्त्र गरिएको छ होइन। उनीहरूको सबैको बुद्धि विवेक अनुसारले चाहिँ आफ्नो जान्छ भने ती कुराहरूमा चाहिँ छुट छ। त्यही पनि अन्यथा हुने गरी कसैले लेख्न पाउँदैन, शास्त्र विरुद्ध हुने गरी कसैले लेख्न पाउँदैन। र उनीहरूले लेख्ने शास्त्र सम्मत चाहिँ लेख्न पाउने अधिकारहरू चाहिँ छ। अघि कुराकानी आएको थियो जस्तो विवाहको साइत व्रतबन्धको साइत एकरूपता भए पनि हामीले बजारमा के देख्छौँ भने रातिको साइत लेखेको हुन्छ, दिउँसो विवाह गरिरहेका व्यक्तिहरू भेट्छौँ। अनि कतिपय अवस्थामा जस्तो यजमानहरू भनौँ होइन, हामी कहाँ आइपुग्ने, ल न मेरो छोरो उता कहाँ छ, टाढा छ, अमेरिका छ, के छ, छिटो ढिलो बनाउन अर्को साइत खोजिदिन आग्रह गर्नुहुन्छ। यस किसिमका कुराहरूलाई हजुरले कसरी व्यक्त गर्नुहुन्छ? अब साइत भनेको चाहिँ के हो त भन्दा शुभ समय हो होइन। त्यो कर्म अनुसारको ज्योतिष शास्त्रले, हाम्रो धर्मशास्त्रले, ज्योतिष शास्त्रले, तन्त्र शास्त्रले चाहिँ यो कर्महरू यस्तो कालमा यो रीतिले गर्नु भनेर शास्त्रले तोकेको छ। र त्यस अनुसारको चाहिँ समय हामीले निर्धारण गरेर पञ्चाङ्गमा चाहिँ हामीले राखिरहेका हुन्छौँ। र हामीले जति पनि जस्तो विवाहका मुहुर्तहरू, व्रतबन्धका मुहुर्तहरू, यस्ता मुहुर्तहरू चाहिँ दिउँसो राति शास्त्रले चाहिँ जहाँसम्म दिन्छ त्यसलाई एउटा पनि नछोडिकन हामीले चाहिँ बनाएर राखेको हुन्छौँ। हाम्रो परम्परा, हाम्रो शास्त्रीय मान्यता
त्यस अनुसारको चाहिँ हामीले गणना गरेर राखिरहेका हुन्छौँ। र कतिसम्म गर्छौँ भनेदेखि कुनै एउटा हामीले लग्न तोकेको छ भने त्यो लग्नमा चाहिँ शुभ लग्न, मध्यम लग्न, कान्छो लग्न भनेर पनि हामीले दिन्छौँ। जुन लग्नमा दोष छैन त्यसलाई शुभम भन्छौँ, जुन लग्नमा एउटा दोष छ त्यसलाई मध्यम भन्छौँ, जुन लग्नमा दुईटा दोष छ त्यसलाई कनिष्ठम भनेर दिन्छौँ। र दुईटा भन्दा बढी दोष भयो भने त्यो निषेध हुन्छ, त्यो दिनै पाइँदैन, त्यो कर्म गर्नै पाइँदैन। त्यो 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 कान्छो भन्दा पनि तल भयो, त्यस्तोमा गरेपछि त्यो रक्षा कसैले गर्न सक्दैन। त्यसो हुनाले र त्यो चाहिँ समय थोरै आयो भने फलानु लग्नको फलानु अंश आए भनेर अंशा तोकिदिन्छौँ हामी, होइन? जस्तो तपाईँले विवाहको व्रतबन्धका मुहुर्तमाहरूमा हेर्नुभयो भनेदेखि तपाईँ त्यहाँ त्यस्तो देख्नुहुन्छ कि यो फलानु अंश मिनाम जस्तो चाहिँ लग्न छ, चन्द्रमा 7, मिनाम 6, मध्यमम भनेपछि एउटा मिन अंशभन्दा बाहेक अन्त दिन पाउँदैन उसले। यसरी हेरेर त्यो समयलाई त्यो लग्नलाई पनि त्यसरी तोक्दिएका हुन्छौँ, किनभने त्यसको चाहिँ अंशहरू चाहिँ मिल्दो, अंशा कुण्डली पनि मिल्नुपर्छ। नवांशमा ग्रहहरू शुभ ग्रह चाहिँ बस्नुपर्छ, पाप ग्रहले वेद भएको चाहिँ नक्षत्रहरू चाहिँ दिन पाइँदैन। अब त्यस्तै चाहिँ अब त्यो हरेक पञ्चाङ्गको चाहिँ तल पुछारमा चाहिँ हामीले पापर्क्षणी भनेर उसको चाहिँ सिरानमा पापर्क्षणी भनेर राखेका हुन्छौँ। तल चाहिँ बिचमा चाहिँ गरेर पाप अंशा भनेर दिएका हुन्छौँ। त्यो पाप अंशा कहिले पनि पर्नु हुँदैन। फेरि यो अंशमा चाहिँ विवाह गर्न पाइने, यो अंशमा व्रतबन्ध गर्न पाइने अंश तोकिएका छन् भनेपछि त्यो शास्त्र अनुसार त्यसरी हामीले राखेको हुन्छौँ र त्यसभन्दा फरक पार्न पाइँदैन। यदि त्यो पार्यो भनेदेखि त्यो गलत हो। र हामीले जो रात्रिको लग्न लेख्या छ, दिउँसो त अब त्यो नक्षत्रै नपर्या हुनसक्छ, अब दिउँसो भद्रा पर्या हुनसक्छ। त्यसो हुनाले हामीले निकालेका लग्नभन्दा बाहेक कसैले पनि एक दिन एउटा लग्न पनि भेट्न सक्दैन। म ग्यारेन्टीको साथ भन्छु, शास्त्र सम्मत एउटा लग्न पनि उसले निकाल्न सक्दैन, दिन सक्दैन। यो त कुरा के हो त भन्दाखेरि म निकाल्छु भनेपछि खल्तीबाट निकालेर आउने चिज त होइन। तपाईँले पल्टाउने त त्यही पञ्चाङ्ग हो। र मिलेसम्म र कान्छोभन्दा कान्छोसम्म पनि हामीले राखेकै छ, तोकेर लेखेर यो कान्छो हो भनेर देखेकै छ। र त्योभन्दा बढी कसैले पनि निकाल्न सक्दैन। र यो चाहिँ कुराहरू चाहिँ निषेध भएको चिजहरूलाई चाहिँ यस्तो भए नि होस् भनेर गर्न पाइँदैन, होइन? जस्तो विवाहको लागि महिना तोकेको हुन्छन्। अब दक्षिणायनको एउटा मुक्सिर महिनामा बिहे गर्न पाइन्छ, उत्तरायणका सबै महिनामा गर्न पाइन्छ, तर चैतमा पाइँदैन। त्यस्तै व्रतबन्ध चाहिँ दक्षिणायनमा निषेध छ, उत्तरायणमा मात्रै गर्न पाइन्छ। त्यसैले शास्त्रले यी कुराहरू चाहिँ तोकेका छन्, होइन? त्यसभित्र रहेर चाहिँ हामीले मुहुर्तहरूको निर्धारण गरेका हुन्छौँ। जस्तो अब व्रतबन्धलाई दिउँसो अपराह्न कालमा न बिहे गर्न पाइन्छ, न व्रतबन्धै गर्न पाइन्छ। मध्याह्न कालभन्दा कटाउन पाइँदैन। बिहान बिहेलाई पनि दिउँसोको, बरु बिहे रातिको बिहे गर्न सकिन्छ। त बिहे त दिउँसो चाहिँ दिउँसोको लग्न यदि छ भने पनि त्यो 12 बजे भित्रको चाहिँ त्यति बेलासम्म चाहिँ त्यो लग्नको काम सिद्धाइसक्नुपर्छ। अब बाँकी बिहे त दिउँसो पनि हुनसक्छ। पछाडिको तल लग्नसम्मको कर्म चाहिँ मध्याह्नभित्रै गरिसक्नुपर्ने हुन्छ। सबैभन्दा दुःखको कुरा हामीले चाहिँ अनेक सेकेन्ड हिसाब गरेर मुहुर्त बनाएका हुन्छौँ, तर मान्छेले चाहिँ त्यसको महत्त्वलाई बुझ्दैन। उसलाई अहिले चाहिँ विवाह गर्नको लागि, व्रतबन्ध गर्नको लागि कसरी सहज होला, कसरी सरल होला, कसरी सजिलो होला, उसले सजिलो मात्रै खोज्छ, आजको मात्रै बाटो हेर्छ। सबभन्दा गलत कुरा त्यो भएको छ। अब त्यसलाई चाहिँ किनभने त्यसका भोलिका असर त भोलि चाहिँ त्यो समय नमिलेर भोलि सन्तानको बारेमा चाहिँ चिन्ता हुन सक्ला, आर्थिक पक्षको चिन्ता हुन सक्ला, भोलि स्वास्थ्यसँग सम्बन्धित समस्या आउला, भोलि दाम्पत्य जीवन असफलतिर जाला, भोलि दाम्पत्य जीवनमा विचारको बेमेलको स्थिति सुरुवात होला। यस्ता कुरालाई अहिले सोच्दैन, तर उसले के गर्छ भन्दा अहिले विवाह गर्नलाई कसरी सजिलो हुन्छ त्यसरी ऊ चाहिँ गइरहेको हुन्छ। र त्यसलाई चाहिँ एक इच्छा गते चाहिँ मान्छ है, अहिले गतेसम्मको चाहिँ धर्म छ एउटा क्या। हजुर, यो कुरा गते लेख्या छ त्यो गते बिहान होस् दिउँसो होस् हेर्दैन। हामी जोड्दैछौँ, जस्तो गतेलाई मान्छ। सरी, हामी पनि कुरा जोडिरहेका हुन्छौँ कि हामी
काठमाडौँबाट कुनै घर जानु पर्यो, रातिको टिकट छ भने हामी राति नै बस स्ट्यान्डमा पुग्न सक्ने, अमेरिकाको टिकट छ भने राति नै पुग्न सक्ने, वा जुन समय भनेको छ त्यतिखेर पुग्न सक्ने। तर विवाह जस्तो महत्त्वपूर्ण कुरामा यताउता तलमाथि गर्ने हाम्रो मनसाय यो राम्रो होइन भनेर हजुरकै मुखारबिन्दबाट यो श्रोतागणलाई सुनाउने हाम्रो मूल लक्ष्य रहेको छ। अनि सँगसँगै जस्तो विवाहको सन्दर्भमा, व्रतबन्धका सन्दर्भमा समय तोक्न मिल्दैन, मान्छेले बुझ्ने गरी यति बजेर यति मिनटदेखि यति बजेर यति मिनटसम्म भनेर तोक्नलाई के अप्ठ्यारो पर्छ हजुर? तोक्न त सकिन्छ, मिल्छ होइन, तर त्यहाँनिर के छ भन्छ भने त्यो एउटै जस्तो कुनै कुनै लग्नमा हामीले अंशै तोकेर दिएका छौँ भने त त्यसको पनि त त्यो विभिन्न ठाउँ एउटा अंश भनेकै 15 मिनटको हुन्छ, त्यो जति बेर पनि गर्न पाइन्छ क्या। त्यहाँनिर त्यो भित्र चाहिँ 15 मिनटको एउटा अंश छ भनेदेखि त्यो 15 मिनटभित्र त जहाँ पनि बस्न पाइयो। अब त्यसमा चाहिँ कहाँ के कुराले असर गरेछ अरू चिजलाई त हेर्नु पर्यो, तर त्यसभित्र जहाँ पनि बस्न पाइयो। अब त्यस्तै गरेर चाहिँ कुनै लग्नको चाहिँ त्यो 1 घन्टा अगाडिको अंशमा पनि दिन मिल्ने हुन्छ, 1 घन्टा पछाडिकोमा पनि मिल्ने हुन्छ। ती कुराहरू चाहिँ अब व्यवहारमा हेरेर कहाँनिर उपयुक्त हुन्छ भनेर चाहिँ आफ्नो अनुकूल गरेर तोक्न पाउँछ व्यक्तिले। त्यसो हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ जबरजस्ती यति बेरै मात्रै गर भनेर भन्न आवश्यक छैन। र त्यस्तो लग्नभित्र अरू पनि हामीले लेखेको भन्दा बाहिर पनि थुप्रै समय हुन्छन्। त्यसो हुनाले त्यो सबै समय चाहिँ त्यहाँ लेख्न त्यो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, मिल्दैन। सजिलोको लागि त्यसमध्येमा एउटा लेखिदिन सक्ने भिन्नै भयो, तर त्यसभित्र अरू पनि आउने भएको हुनाले त्यो हामीले नलेख्ने गरेको। अनि अर्को कुरा, दसैँ अनि तिहारका साहित्यहरू हामी पञ्चाङ्ग निकाल्दा अहिले निस्किने कुरा हुन्, तर त्यसको ठिक मुखमा कहिलेकाहीँ विवाद भएपछि अनि प्रेस विज्ञप्ति आउने कुराकानी हुन्छ नि। हामीले अहिले चाहिँ दसैँको साहित्य यतिखेर, तिहारको साहित्य यतिखेर यति बजी भनेर तोक्नलाई के अप्ठ्यारो पर्छ? अहिले ती कुराहरू गर्न त सक्छौँ, तर यस्ता साहित्यहरू भनेका चाहिँ यी शुभ कर्मको लागि अब यो चाहिँ अनिवार्य दसैँको टिका लगाउने, तिहारको टिका लगाउने साहित्य अनिवार्य नै चाहिन्छ भन्ने विषय चाहिँ होइन यो है। तर जुनसुकै कर्म पनि हामीले बिहान बेलुकाको खाना पनि साहित्य हेरेर खान थाल्यौँ भनेदेखि त्यो राम्रै कुरा हो त्यो होइन। हामी बिहान घरबाट चाहिँ भित्र घर छिर्दाखेरि, घरबाट चाहिँ बाहिर निस्किँदाखेरि सधैँ साहित्य हेरेर हिँड्न सकेको पट राम्रा कुराहरू। व्यवहारमा यस्ता कुराहरू चाहिँ धेरै मसिनो भएर जानलाई हाम्रो सम्भावना हुँदैन। फेरि शास्त्रले त घरबाट बाहिर हिँड्न साहित्य चाहिन्छ भने लामो यात्रा गरेर घर फर्किन पनि त साहित्य चाहिन्छ नि त। तर त्यो चाहिँ जान चाहिँ साहित्य हेर्छ मान्छेले, तर घर पस्न चाहिँ साहित्य हेर्दैन। त अब घर पस्न चाहिँ साहित्य नहेरेको कारणबाट गलत समयमा उसले घर प्रवेश गर्यो भने त्यो भित्र प्रवेश गरेदेखि अर्को साहित्य अर्को यात्रा नगरुन्जेलसम्मको लागि चाहिँ त्यसको असर उसको घरभित्र परिरहेको हुन्छ होइन। त्यसो हुनाले चाहिँ त्यो जोर हो। तर हामीले अब व्यवहारमा हेर्ने हामी कसैले पनि घरमा फर्किने साहित्य हामी हेर्दैनौँ है, जान मात्र हेर्छौँ। अब त्यस्तै विवाह र व्रतबन्धको चाहिँ अब यो दिन मात्रै मिलाएर गर्ने, अरूले चाहिँ हामी यो थप लग्न निकाल्न सक्छौँ, हाम्रो क्षमता छ भन्ने यो सबै वाहियात र यो गलत कुराहरू हुन्, शास्त्र विरुद्धका कुराहरू हुन्। यो कुरा गर्नु हुँदैन। र कसैको हामीले त के हेर्नुपर्छ भनेदेखि ज्योतिषीहरूले ज्योतिष शास्त्र अनुसार चाहिँ जे छ त्यसको सल्लाह, सही सल्लाह दिने हो। कसैले व्यवहारमा चाहिँ अनुकूल परेन, अप्ठ्यारो भयो भने त्यसलाई मिलाउने त्यो जरुरी छैन। उसले त्यो पाप किन ज्योतिषीले भोग्ने? त्यस्तै कर्मकाण्ड गर्ने व्यक्तिहरूले हुने कुरा बोल्ने। अब जजिमानले खुसी पार्नको लागि जे मन लाग्यो त्यही भनेर चाहिँ दिएपछि त हाम्रो धर्म शास्त्र, ज्योतिष शास्त्र, हाम्रो संस्कृति, हाम्रो पतनको बाटो त त्यहीबाट सुरु हुन्छ। अविश्वासको बाटो त्यसैबाट सुरु हुन्छ। हामी जो रक्षक भनेको ज्योतिषी र कर्मकाण्ड गर्ने व्यक्ति नै हो, त्यो समाजको लागि बाटो देखाउने यी क्षेत्रका कुराहरूलाई उनले ठाउँ छोडेर गलत निर्णय दिन थाल्यो भने फेरि सम्बन्धित व्यक्तिका पहुँच भनेको त्यो को हुन्छ भन्दाखेरि ज्योतिषी हुन्छ, स्थानीय ज्योतिषीहरू हुन्छन् र कर्मकाण्ड गर्ने गुरुहरू हुनुहुन्छ। उहाँहरूसँगै सल्लाह चाहिँ लिइरहेको हुन्छ।
र गलत निर्णय उहाँहरूले चाहिँ के गर्नुपर्छ भने आफूले जानेको विषयमा उत्तर दिने सही, नजानेको विषयमा जसलाई जानेको छ त्यसलाई लगाइदिने, अथवा आफूले पढेर आफूले सोधेर बुझेर चाहिँ त्यसको उत्तर दिने, यो बानी गर्नु सबैले जरुरी रहेको छ अहिले। ठिक छ, हामीले ठ्याक्क यहाँ जोड्न खोजेका कुरा चाहिँ के हो भने बजारमा जब विवाद आउँछ हैन, जस्तो गएको वर्षमा पनि मलमासका कारणले गर्दा भाइटिका लगाउने के कुरा आयो अनि प्रेस विज्ञप्ति आउने कुराकानी हुन्छन् नि, त्योभन्दा बरु पहिल्यै सायदका समयहरू निकाल्दा राम्रो हुन्छ कि हामीले त्यो बेलामा त्यसको महत्त्व भनेको पहिले दिएपछि त्यति महत्त्व त्यसको आउँदैन है। त्यसको महत्त्व जति बेर जुन चिजको आवश्यकता हुन्छ त्यति बेर गयो भने त्यसको महत्त्व अलिकति बढिरहेको हुन्छ, सबैलाई त्यो सम्झना पनि आइरहेको हुन्छ। अब हामीले चाहिँ त्यो पात्रहरू त कतिले व्यक्तिले हेर्नु होला, क्यालेन्डर कतिले हेर्नु होला, तर तत्कालमा ती कुराहरू आए भनेदेखि सबैले थाहा पाउने कुराहरू हुन्छ एउटा। र अब अर्को मुख्य कुरा चाहिँ त्यसमा के छ भनेदेखि अब यो विवादहरू चाहिँ नबुझेर शास्त्र त अथाह छ। जस्तो उदाहरणको लागि म एउटा दिउँ, हाम्रो यो के गएको वर्ष हो कि त्योभन्दा अघिल्लो वर्ष चाहिँ के भयो त भन्दाखेरि घट स्थापना टुट्यो, प्रतिपदा तिथि टुट्यो। अब ज्योतिष शास्त्रले औँसीमा गर्नु हुँदैन भनेर 3 पन्ना चाहिँ व्याख्या गरेर गयो होइन ज्योतिष शास्त्रले। अनि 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 फेरि चाहिँ द्वितीयमा पनि घट स्थापना गर्नु हुँदैन भनेर अर्को 3 पन्ना फेरि व्याख्या गरेर गयो। अब परेवा तिथि टुटेको छ, तर 3 पन्नामा विभिन्न प्रमाणहरू चाहिँ औँसीको दिन गर्नु हुँदैन भनेर पनि शास्त्रले भनेको छ, त्यति मात्रै पढेको छ। अब द्वितीयमा गर्नु हुँदैन पनि 3 पन्ना व्याख्या गर्यो, ती प्रमाणका श्लोकहरू त्यत्तिकै छन् द्वितीयमा गर्नु हुँदैन भन्ने। अब परेवामा गर्नलाई परेवै तिथि नै छैन भनेपछि घट स्थापनै नगर्ने त त्यो वर्ष भनेपछि यस्ता समस्याहरू हुन्छन्। अनि त्यो के हुन्छ भन्दाखेरि त त्यस्तोमा शास्त्रले त्यो 3 पन्ना 4 पन्ना व्याख्या गर्दै गर्दै गएर लास्टमै एउटा श्लोक लिएर यदि चाहिँ प्रतिपदा तिथि टुटेको अवस्था छ भने औँसीकै दिन औँसीको घडी कटाएर यति बेर चाहिँ यो मुहुर्तमा चाहिँ घट स्थापना गर भनेर 3 पन्ना हुँदैन भन्यो। अनि एउटा श्लोकले निर्णय दियो अन्तिममा गएर त्यस केसमा। यो सबै पढेका हुँदैनन् होइन, त्यसो हुनाले आदि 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 मात्रै निर्णय पढेर त उसले भनेको कुरो त त्यो हो लेखेको कुरो छ, तर त्यो सबै कन्डिसन सबै अवस्था पढ्नु पर्यो नि। त्यो नभएर त्यो नबुझेर सबै नपढेर चाहिँ त्यो समस्या आउने गरेको हो, अल्प ज्ञानको कारणबाट प्रश्न उठ्ने हो। तर त्यस्ता कुराहरू आयो भने फाइनल निर्णय त हामी गरिहाल्छौँ, त्यसैको लागि त पञ्चाङ्ग निर्णायक समिति। हामी पञ्चाङ्ग निर्णायक समितिले दिने साहित्यहरू मुहुर्तहरू र दिने कुराहरू आधिकारिक हुन्छन् भन्ने कुरामै केन्द्रित रहँदैछौँ र बिचमा छोटो व्यावसायिक सन्देश। एउटा कुरा चाहिँ म के जोडिहाल्यो भने जस्तो दसैँको टीका, दसैँको भनेको त त्यो चाहिँ के भने हामी 9 दिनसम्म देवीको पूजा आराधना गरेर हामीले पूजा पाठहरू गरेर देवीको प्रसाद हाम्रा मान्यजनको हातबाट चाहिँ हामीले चाहिँ आशीर्वचनका साथमा चाहिँ त्यो प्रसाद लगाउने भएको हुनाले त्यसलाई चाहिँ सामान्यतया साहित्य हेर्नै पर्दैन होइन। अब म राम्रो समय नै पारेर गर्छु भन्ने व्यक्तिको लागि त त्यो सत्यनारायणको पूजा लाउँदाखेरि पनि साहित्य हेरेर लाउन पनि त सकिन्छ नि होइन। त्यसो हुनाले राम्रो समय पारेर लगाउँछु भन्नको लागि चाहिँ ती साहित्यहरू हुन्, नत्र सामान्यतया त्यस्ता कुराहरू प्रसाद ग्रहणको कुराहरूको लागि साहित्य हेर्नु पर्दैन। केलाई चाहियो भन्दाखेरि जस्तो अब घट स्थापना गर्नु पर्यो नि, त्यो त शास्त्रले चाहिँ यो समयमा यो मुहुर्त यो लग्न यो अंश शास्त्रले तोकेको छ नि। त्यसो हुनाले त्यस्ता कुरा देवी विसर्जन गर्नु पर्यो, विसर्जन गर्न शास्त्रले तोकेको अनुसार गर्नु पर्यो, घट स्थापना गर्न शास्त्रले तोकेको अनुसार गर्नु पर्यो होइन। यस्ता कुराहरू चाहिँ त्यो समय तोकेको छ त्यस अनुसारले गर्नु पर्यो। म बेलुका गरेर चाहिँ घट स्थापना गर्छु भनेर भएन नि, देवीको आह्वान बेलुका गरेर गर्छु भन्नु भएन नि। उसले त शास्त्रले त प्रातः आवा हे देवी प्रातरेव प्रवेश प्रातः सम्पूज्य प्रातरेव विसर्जित भन्छ, सबै बिहान गर भनेको छ नि त। त्यसो हुनाले चाहिँ त्यो
शास्त्रले तोके अनुसारको ठाउँ पारेर जानु पर्यो। हुन्छ, हामी यो कुरालाई फेरि पनि जोड्छौँ। अहिलेका लागि छोटो व्यावसायिक सन्देशमा जान्छौँ, आउँछौँ र अन्य कुराहरू पनि यहाँ धेरै कुराहरू छन्, जस्तो विदेशमा रहने हाम्रा नेपाली साथीहरूले यी कुरामा कसरी आधिकारिकता मान्ने र नेपाल पञ्चाङ्ग निर्णायक समितिको यो वेबसाइटमा भएका कुराहरूमा केही कुराकानीमा जोडिन्छौँ। अहिलेका लागि छोटो व्यावसायिक सन्देशमा जान्छौँ। कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई फेरि पनि स्वागत छ। पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव ज्योतिष पण्डित श्री सूर्यप्रसाद ढुङ्गेलज्यूसँग कुराकानी गरिरहेका छौँ। नेपालमा बजारमा पाइने पञ्चाङ्गहरूमध्येमा पञ्चाङ्ग निर्णायक समितिले दिएको पञ्चाङ्गको आधिकारिकता कति धेरै छ र यसलाई कसरी आत्मसात गर्नुपर्छ भन्ने कुरा नै हामी मूलतः राख्ने प्रयास गरिरहेका छौँ। विभिन्न समयमा विभिन्न जजमानहरूले वा विभिन्न गुरुहरूले पनि बेला बेलामा प्रश्न चिन्ह पनि उठाउनुहुन्छ, तिनका पनि निराकरण गर्ने कोसिस गरिरहेका छौँ र फेरि हामी जोड्छौँ गुरुदेवसँग, फेरि पनि कार्यक्रममा जोडिने प्रयासमा छौँ। हजुर गुरुदेव, फेरि पनि स्वागत छ कार्यक्रममा। यहाँनिर कुराकानी जोड्छौँ। जस्तो अहिले पनि हामीले यो पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग मेरो हातमा छ र यहाँनिर भित्र उल्लेख गरिएकोमा 22 जना विशिष्ट विद्वानहरूको नाम उल्लेख गरिएको छ। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम, सदस्यहरू प्राध्यापक डाक्टर साम्बराज आचार्य लगायतका 22 जना डाक्टर प्राध्यापक गुरुहरूले बसेर सल्लाह गरेर निर्णय दिएको भनेको पक्कै पनि सामान्य कुरा होइन। यो विशेष साहित्य हुन्छ। यसमा कस्ता कस्ता व्यक्तित्वहरू, जस्तो धर्म हुन्छ, संस्कृति हुन्छ, विभिन्न जात जातिका, हाम्रा त अब संस्कृतिमा विभिन्न जात जातिका पनि हुनुहुन्छ। यहाँ जगमान गुरुङज्यूको पनि नाम देखिरहेको छु मैले यहाँनिर, होइन। विभिन्न विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने प्राध्यापक गुरुहरू श्रीकृष्ण अधिकारीज्यूहरूको नाम देखिरहेको छु। यस्तो निर्णय गर्ने क्रममा उहाँहरूको पनि जस्तो संस्कृति, धर्म, परम्परालाई आधिकारिकता मान्नका लागि कसरी हजुरहरूले समितिमा छलफल गर्नुहुन्छ? अब यो चाहिँ कस्तो हुन्छ भने पहिलो हदमा हाम्रो पञ्चाङ्गकारहरूबाट फाइनल निर्णय भएका विषयहरू हुन्छ र अब यो पञ्चाङ्ग भनेको एउटा एक प्रकारले हेर्ने हो भने एउटा यस्तो संहिता हो, यो संविधान, धार्मिक संविधान बराबरको चाहिँ एउटा धार्मिक संहिता हो यो। अब त्यसो भएको हुनाले यो चाहिँ सबैको साझा हो। सबै धर्म, सबै संस्कृति, सबै परम्पराका, सबै जनजातिहरूको सबैको साझा सम्पत्ति नै यो पञ्चाङ्ग हो। यो पञ्चाङ्ग भनेको कुनै जाति विशेषको, धर्म विशेषको चिज होइन। सबैको, क्रिस्चियनको पनि यही पञ्चाङ्ग हो, मुस्लिमको पनि यही पञ्चाङ्ग हो, बुद्धिस्टहरूको पनि यही हो। अब त्यस्तै हिन्दू धर्म संस्कृतिका व्यक्तिहरूको, जैन धर्म, विभिन्न धर्म संस्कृति संस्कार र परम्पराका व्यक्तिहरूको साझा दस्तावेज हो यो पञ्चाङ्ग भनेको। त्यसो हुनाले हामीले यसलाई चाहिँ के गर्छौँ भनेदेखि सम्बन्धित धर्मका, सम्बन्धित संस्कृतिका, सम्बन्धित छुट्टा छुट्टै परम्पराका यहाँका धर्माचार्यहरू, धर्मगुरुहरू, यी समय समयमा सबैलाई हामीले पञ्चाङ्ग निर्णायक समितिमा आमन्त्रण गर्छौँ र उनीहरूको समस्याहरू के छ, उनीहरूका के कुराहरू हुन्, चाडपर्वहरू के छन्, उनीहरूसँगबाट चाहिँ हामीले चाहिँ लिन्छौँ र के को आधारमा चाहिँ यो चाहिँ निर्णय गर्ने गरिया छ भनेर ती सबै लिन्छौँ र त्यसको आधारमा चाहिँ हामीले ती निर्णय गर्ने गरेका हुन्छौँ। र अब अरू पञ्चाङ्गकारहरू, अहिले पञ्चाङ्गमा उल्लेख भएका चाहिँ जो विशिष्ट विद्वानहरू त हुँदै हुनुहुन्छ, यसका अतिरिक्त सम्बन्धित जुन विषयमा चाहिँ हामीले छलफल गर्छौँ, चाडपर्वमा छलफल गऱ्यौँ भने त्यो चाडपर्व सम्बन्धी चाहिँ विभिन्न विशेषज्ञहरू, विशिष्ट विद्वानहरू, दक्ष व्यक्तिहरू, ती सबै व्यक्तिहरूलाई चाहिँ समय समयमा चाहिँ हामीले त्यो निर्णयको क्रममा चाहिँ विश्वविद्यालयबाट धर्म संस्कृति जानेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले आमन्त्रण गर्छौँ। यो त रेगुलर समितिका चाहिँ यी पदाधिकारीहरू, सदस्यहरू, पञ्चाङ्गकारहरू भए, हामीले यसमा लेखेका योभन्दा बाहेक विशिष्ट विद्वानहरूलाई चाहिँ हामीले आमन्त्रण गर्छौँ र छलफल गराउँछौँ। त्यस्तै मुहुर्तहरूको निर्णय गर्ने क्रममा पनि मुहुर्तका चाहिँ विशेषज्ञहरूलाई सबैलाई आमन्त्रण गरेर त्यो 40-50 जनाको कम्तीमा पनि त्यस्तो चाहिँ टिमहरू चाहिँ बसेर दिनभरि त्यसलाई छलफल गरेर
शास्त्रसम्मत कुनै विवादहरू आयो केही आयो शास्त्र केही समस्या देखियो भने तत्काल हामीले त्यो ज्योतिष शास्त्रको कुरा हो कि धर्मशास्त्रको कुरा हो कि तन्त्रशास्त्रको कुरा हो कि त्यो तुरुन्तै शास्त्र पल्टाएर त्यसमा चाहिँ छलफल गरेर चाहिँ त्यो निर्णय गर्छौँ। हामीले यसरी चाहिँ पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरिरहेको हुन्छ। हो, यहाँनिर कुराकानी जोड्दैछौँ हामी। यहाँ एउटा भित्र सूर्य पञ्चाङ्गभित्र नै चिनिया तिब्बती ज्योतिष शास्त्रको पार्ख चक्रबाट शकुन हेर्ने विधि यहाँ उल्लेख गरिएको छ हैन। उहाँहरूसँग सल्लाह गरेर अनि यसभित्र मुहुर्तहरू निकाल्ने ओर्ने प्रक्रियाहरू हजुरले राख्नुभयो कि यो अत्यन्त आधिकारिक हुन्छ, अत्यन्त प्रामाणिक हुन्छ भनेर? किनभने हामी कहाँ त बुद्ध धर्मावलम्बीहरू पनि हुनुहुन्छ, अघि हजुरले पनि राख्नुभयो जैन धर्म ओमकार परिवारभित्र नै रहनु भएको छ, यो पञ्चाङ्गलाई हुबहु मान्नुहुन्छ। यस किसिमका छलफल पनि त्यहाँ हुन्छन्? यो सबैको हुन्छ र यो चिजहरू पनि के हो त भन्दाखेरि हाम्रो त्यो तिब्बतियन कल्चरहरू भयो, हाम्रो कतिपय तामाङहरू भयो, लामाहरू भयो, अब त्यस्तै गुरुङ समाजमै त्यस्तो किसिमको हुन्छ होइन। र तिब्बतियनहरूमा सबैमा हुन्छ। तर त्यो उनीहरू चाहिँ अब के छ भने यो पार्ख चक्रबाट शकुन हेर्ने चाहिँ परम्परा ज्योतिष शास्त्रको त्यो एउटा त्यो परम्परा हो, त्यो छ, त्यो पनि ठुलो एउटा सम्पत्ति हो। र त्यो चाहिँ के छ भन्दाखेरि त्यतापट्टिबाट हेर्ने व्यक्तिहरूको लागि उहाँहरूले चाहिँ आफैले चाहिँ त्यो 12वटा वर्ग जुन छ नि, मुसो गाई बाघ बिरालो गरु नाग घोडा भेडा बाँदर चरा कुकुर सुँगुर भन्ने उहाँ यो 12वटा वर्गहरू भए। यसैको आधारबाट वर्ष निर्धारण गर्नुहुन्छ, महिना निर्धारण गर्नुहुन्छ, वर्षको साइतहरू फलहरू यसैको यही लोको आधारबाट चाहिँ निकाल्नुहुन्छ। भाषा मात्रै हो, चिवालाङ पाक नोए डुक डुल त लुग के चोए खी फाग भनेर उहाँहरूको भाषामा भन्नुहुन्छ। तर कुरा चाहिँ यही 12वटा वर्गको कुराहरू हो। त्यसो हुनाले यो सबैको सम्पत्ति भएको हुनाले सबैका चिजहरू चाहिँ पञ्चाङ्गमा समावेश गरिन्छन्। यहाँनिर अर्को कुरा थप्छौँ, जस्तो विदेशमा जन्मिएका व्यक्तिको चिना हामीले यसो हेर्दाखेरि गल्ती भेट्दछौँ र उहाँहरूले समय अन्तर गरेर नेपाली पञ्चाङ्गलाई हेरेर विदेशमा जन्मने व्यक्तिले नेपाली पञ्चाङ्ग हेर्नै पर्छ वा भारतीय पञ्चाङ्ग वा अन्य त्यहाँको पञ्चाङ्ग हेर्नुपर्छ कि यो के छ? यो यसमा थोरै केही जानकारी हो। अहिले सबैभन्दा एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ जो तुलसीजीले राख्नुभयो होइन। र हाम्रो धेरै व्यक्तिहरूको के छ भन्दाखेरि विदेशमा कोही जन्मियो, अब अमेरिकामा जन्मियो, अस्ट्रेलियामा जन्मियो भनेदेखि अब त्यो चाहिँ त्यहाँको पात्र त उहाँहरूसँग चिना बनाउनेका हुँदैन। त्यसो हुनाले उहाँहरूले के गर्नुहुन्छ भनेदेखि उहाँले चाहिँ दिउँसोको 12 बजे जन्मिया उहाँ रहेछ भनेदेखि अब अमेरिका र नेपालको समय चाहिँ प्लस गरेर नेपाल पूर्व भएको हुनाले छिटो हुन्छ। अनि नेपालको समय जोडेपछि त रातिको 12 बज्यो। अनि रातिको 12 बजेबाट चिना बनाउनुहुन्छ भनेदेखि यो सरासर गल्ती हो। र कुनै पनि चिना बनाउँदाखेरि त के हुन्छ भने नेपालमा जन्मिएको मान्छेलाई त हामीले पात्र बनाएर राख्दियौँ। त्यसो हुनाले चाहिँ पात्रको आधारमा उहाँहरूले गर्नुहुन्छ, यो ठिकै हुन्छ। तर अमेरिकाको पात्रो अथवा अस्ट्रेलियाको पात्रो त उहाँहरूको हातमा त हुँदैन। पहिलो नम्बरमा त चिना बनाउनलाई के चाहियो भने त्यो ठाउँमा सूर्योदय कति बजे हुन्छ भनेर निकाल्न सक्नु पर्यो। त्यहाँको आकाशमा सूर्य चन्द्रमा आदि गरिएका ग्रहहरू कहाँ कहाँ छन् भनेर पहिले त्यो ग्रह गणना गरेर त्यहाँ निकाल्नु पर्यो। नेपालको जन्मिएको व्यक्तिलाई अमेरिकाको पात्रको हेर्न आवश्यक छ र छैन? त्यस्तै गरेर जो अमेरिकामा जन्मिएको हुन्छ उसलाई नेपालको पात्रसँग के सरोकार? त्यो नेपालको पात्र त त्यहाँको लागि त होइन। त्यहाँ यहाँ दिन भनेको भएको बेलामा त्यहाँ रात भइरहेको हुन्छ। त्यसो हुनाले फेरि ग्रहहरू पश्चिमबाट पूर्वतिर आउने भएको कारणबाट यहाँ चाहिँ नेपालभन्दा समय चाहिँ अमेरिका ढिलो भनेर जाँदाखेरि त आज नेपालले त्यो पर्व मान्यो भने अमेरिकामा त भोलिपल्ट जानु पर्यो, त्यसो गर्छन्। तर त्यहाँनिर उल्टो भइरहेको छ। अमेरिकाको पहिले त्यो पर्व सिद्धिएपछि मात्रै त्यो नेपालमा आइपुग्छ। त्यो उनीहरूले औलो दिन अमेरिकामा गर्नुपर्ने ठाउँमा भोलिपल्ट गरेर झन् उल्टो भइरहेको हुन्छ। अब कसैले त्यो चाडपर्व मान्दाखेरि पनि आफन्तहरूसँग जो नेपालमा भएका आफन्तसँग टेलिफोन जोडेर गएका हुन्छौँ। टेलिफोन पो तुरुन्तै पुग्यो त, तर ग्रहस्थिति त्यस अनुसारको छैन।
अनि यहाँ जे गर्छन् त्यति बेर चाहिँ उहाँ राति 12 बजेर छ भने पनि उठेर त्यही कर्म गर्ने भन्ने यो पनि अर्को गलत कुराहरू हो। समय मात्रै सारेर गर्ने पनि कुराहरू अब यी गलत कुराहरू हुन्। यसरी चाडपर्वहरू मान्नु हुँदैन। र अर्को चाहिँ के छ भन्दाखेरि चाड मुहुर्तहरू पनि नेपालकोमा लेखेको मुहुर्तहरू यहाँ बिहे छ अमेरिका त्यो दिन नहुन पनि सक्छ। यहाँ व्रतबन्ध लेखेको छ त्यहाँ नहुन पनि सक्छ। त्यो हुनाले यहाँ नेपालमा नभएको दिन अमेरिकामा आउन सक्छ। त्यो त के हुन्छ भने अमेरिकाको त्यो दिनको पञ्चाङ्गको स्थितिको आधारबाट अमेरिकाको ग्रहको आधारबाट हुने हो। पहिले त्यहाँको पञ्चाङ्ग गर्नु पर्यो। एक नम्बरमा यो बनाउनलाई चाहिँ आधार नेपालको पञ्चाङ्गलाई लिन सकिन्छ। अब नेपालको पञ्चाङ्गबाट त्यहाँको चाहिँ सूर्योदय कति बज्यो सूर्योदय निकाल्ने, नेपालको पात्रमा यति घडी छ भने उहाँ चाहिँ यो यति घडी हुन्छ भनेर अक्षांश र देशान्तर संस्कार गरेर यही पात्रको सहायताले अमेरिकाको पात्र बनाउन सकिन्छ, अस्ट्रेलियाको बनाउन सकिन्छ। तर त्यो कुरा सिकेर गर्छ भनेदेखि त्यो एकदम ठिक हुन्छ। सूर्योदय पनि उसले गणना गरेर पञ्चाङ्गलाई परिवर्तन गरेर त्यहाँको पहिले निर्माण गरेर अनि गर्नुपर्छ। तर समय मात्रै सारेर गर्दाखेरि त झन् उल्टो हुन्छ। एउटै लग्न एकैचोटि चलिरहेका हुन्छन्। एउटै अक्षांशमा एकैचोटि सूर्योदय हुन्छ, एउटै इष्टकाल चल्छ, एउटै लग्न चल्छ। त्यस्तो ठाउँ पनि त छ नि। हामी केही छोटो उत्तरको अपेक्षा राख्दछौँ। अब हामीसँग समय कम भएका कारणले गर्दा तत्स्थानबाटै गणना गर्नुपर्छ, नेपालबाट तान्न पाइँदैन, तान्यो भने गल्ती हुन्छ भन्ने यो कुराकानी रह्यो भने एकदम सरासर ठिक कुराहरू हो। किनभनेदेखि अमेरिकामालाई नेपालको पात्रको महत्त्व छैन, भारतको पात्रको महत्त्व छैन। उहाँको लागि उहीको पञ्चाङ्ग निर्माण गरेर हेर्नु पर्यो। नेपालको लागि हामी बाहिरको पात्र खोज्छौँ र हेर्छौँ र हेर्दैनौँ, त्यस्तै त हो नि। स्थान स्वतन्त्र छ, त्यहाँको ग्रह स्थितिको आधारबाटै गर्नुपर्छ। गुरुदेव, जस्तो नेपाल पञ्चाङ्ग निर्णायक समिति भनेर मैले अहिले यहाँ एउटा वेबसाइट खोलिरहेको छु। यहाँ भएका सम्पूर्ण सूचनाहरू सबै अब 77 सालमा सकिएका सूचनाहरू रहेका छन्। यी सूचनाहरू चाहिँ जस्तो हामीले नयाँ पञ्चाङ्ग आयो, यी नयाँ कुराहरू राख्न मिल्दैन हजुर? हो, मिल्छ। धन्यवाद ती कुराहरूलाई। अहिले त हाम्रो 77 सालै चलिरहेको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई परिवर्तन नगरेको हो। जब 78 सालमा हामी प्रवेश गर्छौँ नि, त्यो गरिसकिसकेपछि हाम्रो त्यो वेबसाइटका सूचनाहरू सबै परिवर्तन हुन्छन् र त्यो बेलामा चाहिँ हामीले सबै राखिसक्छौँ। जोस् अहिले इन्टरनेटको जमाना छ, हामीसँग भएको पञ्चाङ्ग अमेरिका पुग्न वा थाहा भइसक्यो, नयाँ वर्ष आइसक्यो सबै कुराहरू भनेर होइन। तर साल तमाम भइसकेपछि हामी त्यो एकैचोटि दिन्छौँ। हुन्छ। अनि सँगसँगै यो विदेशीको हकमा अघि पनि हामीले कुराकानी जोड्यौँ। चाडपर्वमा कहिले काहीँ विवादास्पद कुराकानी आउँछन्, त्यस्ता कुराहरू चाहिँ पञ्चाङ्ग निर्णायक समितिको यो वेबसाइटमा आयो भने यो दिनमा यो देशमा नेपालीहरूले पञ्चाङ्ग हेरेर वा चाडपर्व मनाउँदा राम्रो हुन्छ भनेर अलि अगाडि आइदियो भने राम्रो हुन्छ भनेर कुराकानी राख्यौँ। र सँगसँगै अर्को यो पर्व सुधार समिति भनेर बेला बेलामा आउँछ, उहाँहरूका कुरा कति जायज कति नाजायज? सरासर गल्ती हो। यो पर्व सुधारको नाउँमा चाहिँ नाउँ चाहिँ पर्व सुधार, काम चाहिँ पर्व बिगार। यो नेपालको हामीले जे गरिरहेका छौँ त्यो नै हाम्रो एकदम ठिक छ। त्यो जबरजस्ती उचालेर 1 महिना सार्ने भन्ने कुराहरू चाहिँ यी गलत कुराहरू हो। यसमा विभिन्न अब छ। अब यहाँ म अहिले रेडियोबाट किन ती सबै त्यो खोलौँ नखोलौँ, तर त्यो कुरा आवश्यक पर्ने कुराहरू होइन, त्यो सुधार गर्ने कुराहरू होइन। त्यो नाम चाहिँ सुधारको नाउँमा बिगार गर्ने कुराहरू हो। त्यो नेपालमा सम्भव हुन सक्दैन र त्यो आवश्यक छैन। र त्यो सुधार त्यसरी त्यो 1 महिना सारेर सुधार हुँदा नै हुँदैन, त्यो गर्नै हुँदैन। अब फेरि आजको अन्तिम प्रश्न राख्छु म। आजको अब समय सकिएको छ। यसरी बीचमा आउने विवादहरूको निराकरणका लागि अग्रिम रूपमा ती पर्व सुधार समितिका व्यक्तित्वहरू वा अर्को वैदिक तिथि पत्र भन्ने छ, यहाँ विश्वविद्यालयका प्राध्यापक गुरुहरूले सञ्चालन गर्नुभएको त्यस्ता पञ्चाङ्गहरू बजारमा आउँछन्, उहाँहरूलाई समेटेर ल आधिकारिक कुरा मात्रै बजारमा जाओस् भन्ने किसिमको कुराका लागि केही पहल गर्दैछ नेपाल पञ्चाङ्ग समितिले? यो कुराकानी राख्दै आज बिदा माग्ने अन्तिम समयमा छ हजुर। अहिलेसम्म त सबैलाई कसले जसले जे गर्यो ती स्वतन्त्र रूपले काम गरेका थिए। तैँले यस्तो गरिनस् भनेर कसैले त्यसलाई पहल गरेको थिएन। पञ्चाङ्ग निर्णायक समितिलाई पनि त्यो गर्ने हक अधिकारहरू थिएन। कतिपय पञ्चाङ्गले पुसमा पनि बिहे राखेका छन्, पुसैमा व्रतबन्ध राखेका छन्।
बिहे राखेका छन् हैन। अब त्यो शास्त्र विरुद्धका गरेका कुराहरू त्यसलाई कसले कारबाही गर्ने हैन, त्यो नै सुन्नु भएको थिएन। र अब बल्ल बल्ल पञ्चाङ्ग निर्णायक समितिको गठन आदेश स्वीकृत भएको छ, त्यसको नियमावली बनेको छ। अब यस्ता समस्याहरू चाहिँ त्यहाँ पञ्चाङ्ग निर्णायक समितिमा राम्रा सोचेका त्यस्ता पदाधिकारीहरू चाहिँ यदि अब नियुक्ति भएर आए भनेदेखि यो सबै समस्या समाधान हुन्छ। अब त्यो त्यसमा भर पर्छ। हस्, आज समय र संवादका लागि ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेलज्यू जो पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा हामीले वेबसाइटमा केही अधिक कुराहरू पाउँछौँ भन्ने आशाका साथमा हजुरलाई धन्यवाद भन्छौँ। धन्यवाद। र अन्तिममा फेरि नयाँ वर्षको सबै श्रोताहरूमाथि हार्दिक मङ्गलमय शुभकामना। हस्, धन्यवाद, नमस्कार। हामीसँग नेपालमा आधिकारिक रूपमा पञ्चाङ्ग निर्णायक समितिलाई नेपाल सरकारले ठूलो धनराशि प्रयोग गरेर वा खर्च गरेर दिएको छ। र बजारमा आउने हामीले उपादेयतालाई हेर्ने हो भने पञ्चाङ्ग स्वीकृत दिएको विभिन्न पञ्चाङ्गहरू आउँछन्, तर समाजमा आधिकारिक रूपमा जस्तो वेबसाइटमा आओस् वा कुनै अन्य कुरा पत्र पत्रिकामा आओस्, जुन कुरा नेपाल राज्यबाट वा नेपाल सरकारबाट खर्च भएको चिजबाट नेपाल पञ्चाङ्ग निर्णायक समिति रहेको छ, यति ठूलो समिति रहेको छ, यसले गरेको काम पनि अलिक अधिक मात्रामा आओस् भन्ने पनि मनसाय रहेको छ। र यसको आधिकारिकताका लागि पनि हामीले यो कुराकानी जोड्यौं। आजलाई म तुलसी भारद्वाज निरौला यो कार्यक्रम ज्योतिष विज्ञानबाट विदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो देवज्यूले र प्रविधिमा साथ दिनका साथसाथै सुनेर साथ दिनुभयो तपाईँले। विदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।